नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। ताजा जनादेशमा गएर जनताबाट नै आफूलाई दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। राजनीतिक अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दाबी। प्रधानमन्त्री ओलीले अधिनायकवादी र निरङ्कुश चरित्र देखाएको नेकपा प्रचण्ड मातापक्ष सचिवालय बैठकको ठहर अपमानित गर्ने र धम्क्याउने कार्य तत्काल रोक्न चेतावनी। देशभर पछिल्लो 24 घण्टामा 259 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 513 जना संक्रमण मुक्त। चाकुका लागि प्रसिद्ध सहर टोखामा 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा माघे संक्रान्ति नजिकैसँगै चाकु बनाउने कार्यमा तीव्रता। र बंगलादेशमा सम्पन्न म्याराथनमा भारतीय खेलाडीलाई पछि पार्दै नेपालकी पुष्पा भण्डारीले जितिन् स्वर्ण। 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा निर्धारित दूरी पूरा। समाचार सुरु गरौं 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको प्रसंगबाट। आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदैछ। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समितिले विशेष कार्यक्रम गरेर पृथ्वी जयन्ती मनाउँदैछ। 1769 साल पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वी नारायण शाहलाई नेपाल एकीकरणका नायकका रूपमा मान्ने गरिन्छ। उनले त्यसबेला 2224 लगायत धेरै राज्यमा विभाजित नेपालको भूगोललाई एकीकरण गरेका थिए। यही योगदानको कदर गर्दै 27 पुसलाई पृथ्वी जयन्तीका रूपमा मनाउने गरिएको छ। 2007 सालपछि देशमा राष्ट्रिय एकता दिवस मनाउन थालिए पनि 2062-63 सालको आन्दोलनपछि सरकारी स्तरबाट राष्ट्रिय एकता दिवसलाई खारेज गरिएको हो। सरकारले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन छाडे पनि नागरिक स्तरबाट भने विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। गोर्खा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रामा रहेको नेपाली सेनाको टोली काठमाडौँको हनुमान ढोका आइपुगेको छ। पुस 21 गतेदेखि गोर्खा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा पुस 26 गते साँझ काठमाडौँको हनुमान ढोकामा रहेको शार्दुल जंग गुल्ममा आइपुगेको हो। पदयात्रामा नेपाली सेनाले गोर्खा दरबारबाट राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्च लगायत नेपाली सेनाको प्रथम 5 वटा युनिटहरूको झण्डा काठमाडौँ ल्याएको छ। नेपाली सेनाले राष्ट्र निर्माता पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा प्रयोग गरेको एकीकरणको बाटो हिँडेर एकताको सन्देश दिएको पनि बताएको छ। पदयात्रामा रहेको सेनाको टोली गोर्खाबाट नुवाकोट हुँदै 6 दिन लगाएर हिजो काठमाडौँ आइपुगेको हो। हिजो नुवाकोट जिल्लाबाट आएको शमशेर दल गढको टोलीले हनुमान ढोकामा रहेको शार्दुल जंग गुल्मलाई गोर्खा दरबारदेखि ल्याएको राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्चका साथै नेपाली सेनाको प्रथम 5 वटा युनिटहरूको झण्डा हस्तान्तरण गरेको हो। यो हाम्रो जुन टर्च मैले पाएको छु त्यो टर्च मैले त्यहाँ लगेर प्रधान सेनापतिलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र नेपाली सेनाले चाहिँ एकताको सन्देश दिने उद्देश्यले चाहिँ अहिले चाहिँ पृथ्वीनारायण शाहले प्रयोग गरेको एकीकरण पदमार्ग जसले राष्ट्रलाई जोडेको पदमार्ग छ त्यो जोडेर हामी सबै नेपाली एकजुट हुनुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो कार्यक्रमहरू गरिरहेको छ।
हनुमान ढोका दरबारमा पदयात्रा टोलीलाई स्थानीय निकायका प्रतिनिधि, गुठी क्लबहरू, सर्वसाधारण लगायतले स्वागत गरेका थिए। सो अवसरमा शमशेर दल गणले हनुमान ढोकामा तैनात शार्दुल जंग गुल्मलाई कार्यक्रमको आयोजना गरी सैनिक ड्रिलको प्रदर्शन समेत गरेको थियो। पदयात्रामा रहेको टोलीले ल्याएको नेपालको झण्डा, टर्च र नेपाली सेनाको झण्डा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा आज प्रधान सेनापतिलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सरकारले पृथ्वीनारायण शाहले गर्नुभएको नेपाल एकीकरणको सन्दर्भसँग जोडेर पर्यटन प्रवर्धन गर्न विकास समिति गठन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन आदेश मार्फत विकास समिति निर्माण गर्ने प्रक्रिया सुरु गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनु भएको हो। हिजो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विचार गोष्ठीमा बोल्नुहुँदै मन्त्री ढकालले विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरणको अभियान नुवाकोटबाट सुरु भएर विजय प्राप्त भएको र देवसाहन पनि नुवाकोटमै भएकोले चिम्टेश्वर लगायतका ठाउँलाई सांस्कृतिक, धार्मिक र पर्यटकीय हिसाबले संरक्षण गर्न गठन आदेश मार्फत विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। लगायत अघि मित्रले उठाउनु भएका विषयहरूलाई समेटेर एउटा विकास समिति निर्माण गरेर पर्यटन प्रवर्धन गर्ने कुराका निम्ति पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट हामीले अर्थ र कानुन मन्त्रालयमा त्यो समिति गठन आदेशको माध्यमबाट गरेर पृथ्वीनारायण शाहको नेपाल एकीकरणको निम्ति दिनुभएको योगदानलाई सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि संरक्षण गर्नु चाहिँ राम्रो हुन्छ भनेर म मन्त्री भएपछि यो छोटो अवधिमा नै मैले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छु। सरकारले अग्रज र पुर्खाहरूले राष्ट्र निर्माणको निम्ति गरेको योगदानको सधैँ सम्मान गर्ने पनि मन्त्री ढकालले बताउनुभयो। पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको योगदानको रक्षाका लागि विभिन्न सङ्घ संस्था, अभियन्ताहरूसँग मिलेर सहकार्य गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन चुनौती दिनु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले संसद विघटन गरी प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णयको विरोध गर्नेहरूलाई निर्वाचनमा गएर जनताबाट नै दण्डित गरेर देखाउन चुनौती दिनु भएको हो। उहाँले आफ्नो निर्णयमा चित्त नबुझ्नेहरूलाई जनताबीच गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्न पनि आग्रह गर्नुभयो। सबभन्दा पहिले त यसपटक राष्ट्रिय सभाको यी आँकडाहरू निकाले असाधारण विश्वासका साथ अत्यन्तै स्नेहपूर्वक हामीलाई जुन अभिभारा सुम्पिएका थिए त्यस अभिभारालाई हामीले कर्तव्यनिष्ठताका साथ संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र अभ्यासका सकारात्मक र उन्नत पक्षहरूलाई प्रयोग गरेर सरकार अघि बढिरहेको थियो। तर हामी सबैलाई थाहा छ सरकार फेरि अस्वस्थ, अनुचित, अलोकतान्त्रिक लेनदेन, गडजोड, जालझेल, टिक्रम, षड्यन्त्र। मैले धेरै प्रयास गरेँ, धेरै कोसिस गरेँ। वर्षक 5 वर्ष सरकार टिकोस्। स्थिरता र स्थायित्व भन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्। 5 वर्ष सरकार टिकोस् भन्ने हो, सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा।
प्रधानमन्त्री ओलीले लोकतन्त्र र जनताको बलिदानीको रक्षा गर्नका लागि आफूले जिम्मेवारी बोधका साथ संसद विघटन गरेर ताजा जनादेशमा गएको बताउनुभयो। मुलुकमा राजनैतिक अस्थायित्व र अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दावी उहाँले गर्नुभएको छ। उहाँले मुलुकको राजनैतिक स्थिरता र स्थायित्वका लागि आफूले संसद विघटन गरेर ताजा जनादेशमा गएको र निर्वाचन हुनु भने अस्थिरता नभएको स्पष्ट पार्नुभयो। सकेन भने उनले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि पार्टी बिनाको पनि हुन सक्छ। एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढंगले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् भनी संविधानमा नलेखिएको भन्दै उहाँले विघटनको अधिकार कार्यकारी प्रमुखमा रहेको दावी गर्नुभयो। उहाँले संसद विघटन राजनैतिक प्रश्न भएकोले अदालतले कानूनी र संवैधानिक प्रश्नको रूपमा इन्टरटेन गर्न नहुने र खारेज गर्नुपर्ने तर्क गर्नुभयो। आवश्यकताको सिद्धान्त अनुसार मन्त्री परिषदको सर्वसहमति निर्णयको आधारमा मुलुकको कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गरेकाले सबै काम कानून सम्मत भएको दावी गर्नुभएको छ। मुलुक अहिले नयाँ मोडमा पुगेको र जनताको बलिदानीको रक्षाका लागि ताजा जनादेशमा जान लागिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीबाट सरकारलाई असहयोग गर्ने र पार्टी टुक्र्याउने प्रयासमा गुटको बैठक बस्ने गरेको दावी गर्नुभयो। दुई छिमेकी राष्ट्रसँगको सम्बन्ध मजबुत बनाएको दावी उहाँले गर्नुभयो। उहाँले व्यवहारमा नै नक्सा अनुसारको भूमि प्राप्ति गरेर छाड्ने दावी गर्नुभएको छ। विगतमा पनि आफूले नेतृत्वको सरकारको काम देखेर सरकार ढाल्ने काम भएको स्मरण गर्दै अहिले पनि सरकारले गरेको काम देखेर छटपटी भएको दावी गर्नुभयो। फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले तपाईहरुलाई जनता बनाएका छौं, हामीले नयाँ उचाइमा पुर्याएका छौं, हामीले उपलब्धिका साथ उचाइमा पुर्याएका छौं हामीले र हाम्रा मैत्रीपूर्ण संवादहरू अगाडि बढिरहेका छन्, समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन् र हामी कहीं कतै समस्याहरू देखा परे भने तिनको संवादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौं। ल्याउँछौं र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठूलो समस्या रहँदैन। कोभिडको समस्या हामी समाधान गर्छौं। के बुझ्ने जनताले पद्धति न सडक पनि भन्दै गर्ने, कमसेकम संविधान पढ्नुस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढंगले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढंगले, स्वतन्त्र ढंगले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु। ७० को एक अनुसारको यो सरकार हो, 2 को अप्सन आउँदै आएन। यसो हेर्नुभयो होला, केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला,
हामीसँग बहुमत छ भन्नु हो। बहुमत केलाई भनिन्छ? 5 जनाको कमिटी छ भने 3 जनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा बाहिरै अन्तै निर्णय हुँदैन। हामी 3 जना त हो नि, 3 जनाले गरेपछि भइहाल्छ भनेर यही अभ्यास पार्टीभित्र चलाउन खोजियो। 5 जना भेला हुने अगेनाका डिलमा, 5 जना भेला हुने विवान्ता, 5 जना भेला हुने अर्को अर्याल होटल, 5 जना भेला हुने खुमलटार, कोटेश्वर, कहाँ अनि त्यहाँबाट भन्ने हामीले यो निर्णय गर्यौँ। त्यसकारण यो अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु भयो निर्वाचन आयोगमा। अरू केही पनि भएको छैन। हामीले चिन्ह सिन्हको केही दाबी गरेका छैन। अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो। अहिले अस्ति फेरि पत्र पठाउनु भएछ। हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ। हामीले चिन्ह सिन्ह केही मागेका छैन। कति बेरको कुरा के हो, कति बेरको कुरा के हो, एकछिनपछि एउटा एकछिनपछि अर्को, यस्तो गल्तीहरू गर्नु हुँदैन। यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो र गतिसाथ देशको हितमा, जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सक्ने भएन। को रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेको व्यावहारिक रूपमा र अगाडि बढ्नु छ, त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। उहाँले संघीय राजधानी काठमाडौँ लगायत उपत्यका बाहिरका सडक निर्माण, कृषिमा आधुनिकीकरण, सिंचाई, प्राणी पोखरी पुनर्निर्माण, भूकम्पले क्षति पुर्याएका अन्य संरचना निर्माण लगायतका विषय पनि तीव्र गतिले बढेको भन्दै सरकारको काम कारबाहीको बचाव गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयको राष्ट्रिय सभामा पनि विरोध हुँदै आएको बताउनु भएको छ। नेकपाकै राष्ट्रिय सभा सदस्यहरूले पनि प्रधानमन्त्रीको कदमको विपक्षमा अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिवेशन अन्त्यको दिन समय मागेर समसामयिक विषय र सभामा उठेका विषयबारे आफ्नो अभिव्यक्ति दिनुभएको हो। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको छ। पौष 17 गतेदेखि शुरू भएको राष्ट्रिय सभाको 7औं अधिवेशन आइतबारदेखि अन्त्य भएको हो। आइतबारको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालु अधिवेशन अन्त्यका लागि पठाएको पत्र पढेर 7औं अधिवेशन आइतबार राति 12 बजेदेखि स्वतः अन्त्य भएको बताउनुभयो। पौष 17 देखि शुरू भएको अधिवेशन जम्मा 10 दिन चालू भएर अन्त्य भएको हो। यस अधिवेशनमा जम्मा 4 वटा बैठकहरू भएका छन्। 7औं अधिवेशनमा संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अधिवेशन गर्ने अध्यादेश 2077 गरी 7 वटा अध्यादेश सभामा पेश भएका थिए। दिनुभयो। त्यसैगरी यसै अधिवेशन अवधिमा सम्माननीय अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन भएको थियो। यसै अधिवेशन अवधिमा सभाले माननीय वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गर्यो। अधिवेशन अवधिभर उठेका एवं समसामयिक विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभएको थियो भने राष्ट्रिय सभा अध्यक्षले जारी गर्नुभएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सर्वसम्मत समितिबाट अनुमोदन भएको थियो। त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनित गरिएको थियो भने मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएको थियो। दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधान व्यवस्थापन समितिको विधान व्यवस्थापन
समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएका थिए। सातौं अधिवेशनमा प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यहरू दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यहरू भीमप्रसाद गौतम र मानपुर चौधरी, प्रतिनिधि सभाका पूर्व सदस्य ओमकार प्रसाद गौचन र वीरबहादुर लामा र 2063-64 को अन्तरिम व्यवस्थापिका संसदको पूर्व सदस्य कमान सिंह लामाको निधनको शोक प्रस्तावहरू पारित गरिएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवादी र निरङ्कुश चरित्र देखाएको भन्दै यस्तो कार्य तत्काल रोक्न चेतावनी दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको सचिवालय बैठकले पछिल्लो समय केपी शर्मा ओलीले अधिनायकवादी र निरङ्कुश चरित्रको प्रदर्शन गरेको भन्दै त्यसलाई तत्काल रोक्न चेतावनी दिने निर्णय गरेको हो। 4 जना पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटनको बारेमा संवैधानिक व्यवस्था के छ भन्ने सम्बन्धमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्दा प्रधानमन्त्री ओलीले अपमानित र धम्काएको भन्दै बैठकले प्रतिवाद गर्दै भर्त्सना गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। ढङ्गबाट विघटन गरिएको सचिवालयको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय यता प्रदर्शन गर्नुभएको चरित्रलाई अधिनायकवादी र निरङ्कुश चरित्रको रूपमा लिँदै त्यस प्रकारको कार्य तत्काल रोक्न चेतावनी दिने निर्णय गरेको छ। मुख्यतः 4 जना पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुप शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले देश, जनता, लोकतन्त्र, संविधान, राजनीतिक स्थिरता, सुशासन प्रतिको आफ्नो निष्ठाको कारण एउटा जिम्मेवार नागरिकको हैसियतमा अहिलेको प्रतिहिंसा विघटनका बारेमा संवैधानिक व्यवस्था के छ भन्ने सम्बन्धमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै संयुक्त वक्तव्य दिनुभएकोमा उहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपमानित गर्ने र धम्क्याउने काम गर्नुभएको छ। बैठकले सरकारी सञ्चार माध्यमहरू कुनै गुटको प्रचारक जस्तो काम गरेको भन्दै राज्यको स्रोत साधन दुरुपयोग गर्दै गुटलाई सेवा गर्ने काम बन्द गर्न समेत माग गरेको छ। बैठकले पार्टीको सम्पूर्ण निकायलाई पार्टीको सुदृढीकरणमा लाग्न र संघर्षको कार्यक्रमलाई प्रभावकारी रूपमा सफल पार्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गरिएकोमा आफूहरूको विरोध रहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन पछिको प्रधानमन्त्री ओलीको पहिलो सम्बोधनलाई अस्वीकार गर्दै राष्ट्रिय सभाका आइतबारको बैठकमा सहभागी नभएको पनि उहाँको भनाइ छ। सञ्चारकर्मीको जिज्ञासाको उत्तर दिँदै प्रवक्ता श्रेष्ठले अध्यक्ष प्रचण्डको भारत भ्रमण परिवारलाई स्वास्थ्य उपचार गराउने सिलसिलामा भएको र उहाँको कुनै राजनैतिक भेटघाट तथा राजनैतिक वार्ता नभएको पनि स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने तयारी सुरु गरेको छ। कोभिड-19 संक्रमणको कारण गत वर्ष चैत्र 11 गतेदेखि बन्द रहेको शैक्षिक संस्थाहरूलाई महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी गरेको हो। कोभिड-19 को संक्रमण घट्दै गएको र नेपाल सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेको सन्दर्भमा माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालनको तयारी गरेको काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल सरकारलाई विद्यालय लगायत हालसम्म बन्द रहेका संस्थाहरू खोल्न सिफारिस गरिसकेको छ। यद्यपि सरकारले निर्णय भने गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारको
निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गरिने उहाँको भनाइ छ। खोल्न बाँकी थिए ती सबै अब खोल्नको लागि नेपाल सरकारलाई सिफारिस गर्ने र यदि कहीँ कतै सङ्क्रमण बढ्यो र त्यसलाई रोक्न पर्यो भने चाहिँ जिल्ला स्थित व्यवस्थापन केन्द्रले नै रोक्ने गरी निर्णय गर्न सक्ने, हाललाई चाहिँ सबै क्षेत्र खुला गर्ने गरी चाहिँ नेपाल सरकारलाई सिफारिस गरिसकेको अवस्था छ र नेपाल सरकारको डिसिजन चाहिँ आइसकेको अवस्था छ। किन त हाम्रो निर्णय हाम्रो योजना पनि पुस गरेर बन्द गर्ने र माग लागेपछि खोल्ने भन्ने हो। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले तत्कालै विद्यालय खोल्न नहुने बताउनु भएको छ। जाडोको समय भएकोले हिमाली र तराई क्षेत्रमा समस्या हुने तथा विदेशमा कोभिड-19 को नयाँ संक्रमण फैलिएको भन्दै उहाँले जाडो मौसम सकिएपछि विद्यालय खोल्नु उचित हुने तर्क गर्नुभयो। वैकल्पिक रूपमै अध्यापन गराउन विद्यार्थीलाई स्रोत साधन उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। र काठमाडौँ उपत्यका अब तराईतिर भन्ने पनि शीतलहर आउने बेला छ। मैले त्यो किन जोड्न खोजेको भने सामान्य अवस्थामै पनि हामी बिदा गर्थ्यौँ हिउँद महिनामा, विशेष गरेर पहिला भए 2 महिना गर्थ्यौँ। अहिले पछिल्लोचोटि आएर 15 दिन 1 महिना बिदा गर्ने कुरो कुरा हामी छिपेकै छैन। अब हामी कोरोना सङ्क्रमणमा छौँ, सङ्क्रमणको दर घटेको होला, राम्रो होस्, तर हामी साथसाथै बेलायतको एउटा नयाँ भाइरस आएकोबाट पनि आतङ्कित छौँ। नेपालमा पनि त्यो देखा पर्यो भन्ने कुराबाट हामी सशङ्कित छौँ। यो अवस्थामा युनिभर्सिटीहरू खुलेका छैनन्, सरकार फेरि युनिभर्सिटी खोलाउने निर्णय गर्दैन। हेर्नुहोस् है, विद्यालय खोल्ने भन्छ। मैले विद्यालय खोल्न हुन्न भनेको होइन, विद्यालय खोल्ने समय अलि ठिक भएन, 2 हप्ता 1 महिना कुरौँ, चिसो तापक्रम घट्न दिउँ, गरम चढ्न दिउँ, विद्यालय भौतिक रूपमा खोल्न दिउँ र अहिले गरम चढेका ठाउँ खोल्न सक्ने ठाउँ छ भने खोल्नलाई हिजो पनि आपत्ति गरेका थिएन, खोलिरहेको थियो त। विभिन्न देशमा कोभिड-19 संक्रमणको दोस्रो रूप आएको भन्दै अभिभावकहरू छोराछोरीलाई विद्यालय पठाउन डराइरहेका छन्। बालबालिकाहरू जनस्वास्थ्य मापदण्ड पालना गर्न अभ्यस्त नभएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न नहुने अभिभावक रविन्द्र ओझाले बताउनुभयो। अभिभावकहरूले सही व्यवस्थापन गर्न नसक्ने आशंका गरिरहेका छन्। देखाउँदैछ भन्ने कुरो बजारमा आएको छ। WHO ले पनि भनेको छ। र अर्को कुरा, आजकै मिति हामी आज जुन मितिमा बोल्दैछौँ, आजदेखि लन्डनमा फेरि दोस्रो लकडाउन सुरु भएको छ। यस्तो केसमा विभिन्न देशहरूमा फेरि सेकेन्ड लकडाउन सुरु भइरहेको बेलामा हामीले हाम्रा छोराछोरी विद्यालय पठाउन हामी कदापि तत्पर छैनौँ। देशभर कहीँ विद्यालय खुल्ने र कहीँ नखुल्ने हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन अध्यापन हुन सकेको छैन। नेपालमा आइतबार थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3359 जनाको PCR गरिएकोमा 160 पुरुष र 59 महिला गरी 259 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,64,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 513 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,58,441 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1917 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 257 जना रहेका छन् भने 4,422 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 14,960 पुगेको छ। आइतबार कास्कीको पोखराका 14 जना, तनहुको ब्यास नगरपालिकाका 1 जना र घिरिङ गाउँपालिकाका 1 जना, स्याङ्जा चापाकोट गाउँपालिकाका 1 जना र पेनी म्याग्देर नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरपालिकाको वडा नम्बर 6 का 1 जना पुरुष, वडा नम्बर 7 का 2 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 13 का 1 जना पुरुष, वडा नम्बर 15 का 2 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी महानगरकै वडा नम्बर 17 का 2 जना महिला र 1 पुरुषमा, वडा नम्बर 19 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 25 का 1 जना पुरुष र वडा नम्बर 30 को
एकजना महिलामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 5 का एकजना पुरुष, घिरिङ गाउँपालिका वडा नम्बर 2 का एकजना पुरुष, स्याङ्जा चापाकोट गाउँपालिका वडा नम्बर 6 का एकजना पुरुष र बेनीको म्याग्दी नगरपालिकाको वडा नम्बर 7 का एकजना महिलामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 12 जना पोखरा स्थित लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणालीमा गरिएको परीक्षणबाट पहिचान भएका हुन्। बाँकी 6 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको फिभर क्लिनिकबाट पहिचान भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। सबै संक्रमितहरूलाई आइसोलेसनमा व्यवस्थापन गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। माघे संक्रान्ति नजिकैसँगै टोखाको चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। माघे संक्रान्तिमा चाकु हाने प्रचलन रहेको छ, त्यसैले यो समयमा चाकुको खपत पनि बढी हुने गरेको हो। यस वर्ष कोभिड-19 को प्रभावका कारण चाकुको माग कम छ, तर पनि उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। काठमाडौँको टोखा चाकुका लागि प्रसिद्ध सहर हो। टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेको छ। माघे संक्रान्ति नजिकैसँगै टोखाका चाकु उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सक्खरलाई पकाएर राम्रोसँग फेटिएपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात रहेको छ। माघे संक्रान्तिलाई नेवारीमा घ्याच चाकु सलहु भनिन्छ। नेवारी समुदायमा माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मान्ने गरिएको छ। टोखा चाकु प्रोडक्सनको सञ्चालक हंसराज श्रेष्ठले यस वर्ष कोभिडका कारण चाकुको माग कम भएको बताउनुभयो। खास गरी चाकु जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकोले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गरेको हो। माघे संक्रान्तिमा चाकुको माग बढ्ने भएकोले चाकु बनाउने कामलाई उद्यमीहरूले तीव्रता दिएका छन्। यस वर्ष सक्खरको मूल्य बढेको भए पनि चाकुको मूल्य नबढाइएको श्रेष्ठले बताउनुभयो। हुन्छ भने डराउनु पर्दैन। सुगरवालाले पनि चाकु खाँदा केही हुँदैन। जन्मिँदाखेरि पनि चाहिन्छ, मर्दाखेरि पनि चाहिन्छ। चाकुले गर्दा चाकु खाँदा सुत्केरीहरूलाई दुध कम हुनाले दुध पनि बढिदिन्छ। अब पोहोरको दाजु पनि त्यही हाराहारीमा छ, तर सक्खर महँगो छ। सक्खर महँगो भए पनि हामीले त्यही पोहोरको दाजुमै दिइरहेको छ। चाकु उत्पादनमा टोखा प्रसिद्ध भएको कारण मानिसहरू चाकु किन्नका लागि टोखासम्म पुग्ने गर्छन्। टोखाको चाकु सबैभन्दा धेरै उपत्यकामै बिक्री हुने गर्छ भने विदेशबाट समेत माग आउने गरेको व्यवसायीहरूले बताएका छन्। टोखामा परम्परागत शैलीबाट चाकु बनाइने हुँदा पनि मानिसहरूले टोखाकै चाकु मन पराउने गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको राजधानी जकार्ता नजिकको जल क्षेत्रबाट उद्धारकर्ताहरू सहितको टोलीले दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्सहरू भएको स्थान पत्ता लागेको जानकारी दिएका छन्। समुद्रमा विमानको मध्यभागको टुक्रा पनि फेला परेको बताइएको छ। उद्धारकर्ता र स्थानीय माझीले दुर्घटनाग्रस्त विमानको भन्ठानिएको भग्नावशेष सम्हालेर राखेका छन्। उनीहरूले व्यक्तिको अवशेष, विमानका टुक्रा र लत्ता कपडा बाहिर निकालेका छन्। हराएको विमानको ठानिएको सामग्रीहरूको इन्डोनेसियाका अनुसन्धानकर्ताहरूले जाँचबुझ गरिरहेका छन्। जकार्ताबाट शनिबार दिउँसो 2:36 बजे पेन्टी आनाकाका लागि उडेको श्रीविजया एयरको बोइङ 737 विमान उडेको केही मिनेटभित्रै जकार्ता नजिकको समुद्री क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका सदस्य सहित 62 जना सवार थिए। जकार्ताको सोकानो हाता अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमान उडेको 4 मिनेटभित्रै सिधै समुद्रमा खसेको अनुसन्धानबाट खुलेको थियो। इन्डोनेसियाली यातायात मन्त्रालयका अनुसार सेना समेतको सहयोगमा गोताखोरले विमानको अवशेष पानीको सतह भन्दा करिब
75 फिट मुनि फेला पारेका थिए। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले दुर्घटनाप्रति गहिरो संवेदना व्यक्त गर्नु भएको छ। विमानमा सवार सबै व्यक्ति इन्डोनेसियाली रहेको छन् भने जसमा 10 जना बालबालिका पनि रहेका छन्। विमान खोज्नका लागि जलसेनाका पौडीबाज सहित 10 वटा भन्दा बढी पानी जहाज परिचालन भएका छन्। शनिबार रातिदेखि नै खोजी र उद्धारको प्रयासलाई रोकिएको भए पनि आइतबार बिहानैबाट निरन्तरता दिएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। बंगलादेशमा सम्पन्न बंगबन्धु शेख मुजिब म्याराथनमा नेपालकी पुष्पा भण्डारीले भारतीय खेलाडीलाई उछिन्दै स्वर्ण पदक जित्नु भएको छ। ढाकामा आइतबार भएको दक्षिण एसियाली क्षेत्रको म्याराथनमा भण्डारीले निर्धारित 2 घण्टा 59 मिनेट 41 सेकेन्ड पूरा गर्दै स्वर्ण पदक प्राप्त गर्नु भएको हो। सो प्रतिस्पर्धामा भारतको ज्योति गवातीले रजत पदक प्राप्त गर्नु भएको छ। उहाँले निर्धारित दूरी 3 घण्टा 46 सेकेन्डमा पूरा गर्नुभयो। सो प्रतियोगितामा भारतकै गिगमत डोल्माले 3 घण्टा 9 मिनेटमा निर्धारित दूरी पार गर्दै तेस्रो हुनु भएको हो। गत वर्ष नेपालमै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा भण्डारीले म्याराथनमा रजत पदक मात्र प्राप्त गर्नु भएको थियो। भण्डारी विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा आबद्ध हुनुहुन्छ। पुरुष म्याराथनमा नेपालका किरण सिंह भोगटी चौथो हुनुभयो। भोगटीले निर्धारित दूरी 2 घण्टा 24 मिनेट 13 सेकेन्डमा पूरा गर्नु भएको हो। दौडका क्रममा उहाँलाई चोट लागेपछि दौडमा पछि पर्नु भएको प्रशिक्षक धनीराम चौधरीले जानकारी दिनुभयो। उहाँले 13औं सागमा भने म्याराथनमा स्वर्ण पदक जित्नु भएको थियो। उक्त प्रतिस्पर्धामा भारतका बहादुर सिंहले निर्धारित दूरी 2 घण्टा 21 मिनेट 40 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक जित्नुभयो। भारतकै राजपाल सिंह 2 घण्टा 21 मिनेट 41 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो तथा भारतकै रवि प्रकाश 2 घण्टा 25 मिनेट 23 सेकेन्डको समयमा दौड पूरा गर्दै तेस्रो हुनु भएको हो। खेललाई मूल मन्त्र मान्दै जीवन व्यतीत गरेका खेलाडीलाई सरकारले दायरा बनाउँदै वितरण गरेको सेवा सुविधा चालू आर्थिक वर्ष सुरु भए यतादेखि नै पाएका छैनन्। सोही कारण पदक दिलाएका खेलाडी निराश छन् भने नयाँ पिढीका खेलाडीलाई हौसला पाउनुको सट्टा निराशापन छाएको छ। अब मैले के आशा गर्ने, पैसा त जति भए नि पुग्दैन। अब यी खेलाडीले के आशा गर्ने, हाम्रो यो बहिनीहरू सानसानो नानीहरू छ नि, यिनीहरूले अब मेरो हेर्छ यिनीहरूले भोलि पक्कै पनि। उहाँ दाइले त केही भएको छैन, 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले, 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ। मैले नपाए केही फरक पर्दैन, तर आउँदो जेनेरेसन यी भाइ बहिनीहरूको निम्ति केही न केही गर्नै पर्छ। भोलि यो गरेन भने चाहिँ भोलि के हुन्छ भने यिनीहरूले मेडलको आशा गर्नु चाहिँ बेकार हो। नेपाल सरकारले नै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरे पनि पदक दिलाएका खेलाडीले गत साउन महिनादेखि भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको संगठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले गत बुधबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। अध्यक्ष दीपक श्रेष्ठले यसका अलावा संघले विभिन्न कार्यालयमा मन्त्रालय सम्हाल्दै आएका मन्त्रीसँग पनि माग राख्दै आएको थियो। खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले यसअघिका मन्त्रीहरूलाई गराएको ध्यानाकर्षण पत्रले खेलाडीको समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएको, तर अहिलेसम्म पनि सम्बोधन नभएको भन्दै सम्बोधन गर्न आग्रह गर्नु भएको छ। हामीसँग छन्, हाम्रो खेलकुदमै रहिरहेका छन्, उहाँको अनुभव तपाईले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साथासाथ गरेर चाहिँ अगाडि बढ्नु भयो भने अझै पनि तपाईको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु। खेलाडीहरूको संघ एनएनआईपीएका पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्, तर सम्बोधन भएको छैन। बरु उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्।
अब पालो मौसम समाचारको। हाल प्रदेश 1 का केही भूभागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जनाएको छ। त्यस्तै राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ताजा जनादेशमा गएर जनताबाट नै आफूलाई दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। राजनीतिक अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दाबी। प्रधानमन्त्री ओलीले अधिनायकवादी र निरङ्कुश चरित्र देखाएको नेकपा प्रचण्ड माधवपक्ष सचिवालय बैठकको ठहर। अपमानित गर्ने र धम्क्याउने कार्य तत्काल रोक्न चेतावनी। देशभर पछिल्लो 24 घण्टामा 259 जनामा कोरोना संक्रमण पुष्टि। थप 5 जनाको मृत्यु, 513 जना संक्रमण मुक्त। चाकुका लागि प्रसिद्ध सहर टोखामा 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा। माघे संक्रान्ति नजिकिएसँगै चाकु बनाउने कार्यमा तीव्रता। र बंगलादेशमा सम्पन्न म्याराथनमा भारतीय खेलाडीलाई पछि पार्दै नेपालकी पुष्पा भण्डारीले जितिन् स्वर्ण। 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा निर्धारित दूरी पूरा। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।